एमसिसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरूलाई यथावत राखेर रा। त्यस त्यसलाई अनुमोदन गरिएपछि केही मानिसहरू अब नेपालको स्वतन्त्र परराष्ट्र नीति परिवर्तन गर्नुपर्छ भनेर चिच्याइरहेका छन् देशभक्त नेपालीहरूको आवाजलाई खिसिट्युरी गरेर रा। राज्यको संयन्त्र प्रयोग गरेर देशभक्त माथिहरूको दमनलाई चर्काउने षड्यन्त्र गरिँदैछ सर्वप्रथम यस्ता काम कारवाही बन्द गर्न म माग गर्दछु त्यसको साथसाथै यो सदनबाट जुन कुरा सम्पन्न भएको छ तत्सम्बन्धमा नेपाल सरकारले के गरिरहेको छ त्यसपछिका कामहरू के भए यो सम्बन्धमा नेपाली जनताले थाहा पाउनु पर्छ भन्ने मेरो माग छ सभामुख महोदय योभन्दा अर्को गम्भीर विषय छ हाम्रो सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाको बङ्गाबगरमा केही दिन अगाडि भारतीय पक्षबाट अन्तर्राष्ट्रिय कानुन दुई देशको छिमेकीको असल सम्बन्धको मान्यता विपरीत एकतर्फी किसिमले त्यहाँ तटबन्ध निर्माण गर्ने कामहरू भइरहेको छ त्यहाँका स्थानीय जनता दार्चुलाका देशभक्त जनताले त्यो काम बन्द हुनुपर्छ भनेर बारम्बार आवाज उठाउँदा पनि तत्सम्बन्धमा नेपाल सरकारको तर्फबाट कुनै पनि पाइला चालिएको देखिएन सभामुख महोदय त्यहाँका जनताले आफ्नो भौगोलिक अखण्डताको रक्षाको लागि महाकालीको नदीलाई नेपालतिर फर्काउँदै गरेका भारतीयहरूको गाडीलाई ढुङ्गाले हानेर रोक्नु पऱ्यो भन्दा एउटा सार्वभौम सत्ता सम्पन्न देशको नागरिक भएर हामीलाई हाम्रो सरकारप्रति लज्जाबोध गर्नुपर्ने स्थिति उत्पन्न हुन्छ केही समय अगाडिको बाढीबाट त्यहाँको गल्फै भन्ने ठाउँमा हाम्रो वन कार्यालय र त्यहाँको भू संरक्षण कार्यालय महाकाली नदीको पारिपट्टि भारततर्फ परेको थियो त्यो बेला पनि भारतले एकतर्फी ढङ्ग एकतर्फी रूपमा त्यहाँ गाडी पठाएर त्यहाँ आफ्नो तटबन्ध बनाउन खोजेको थियो त्यसको विरोध भएपछि त्यो रोकियो तर अहिले बङ्गा भन्ने ठाउँमा फेरि एकतर्फी रूपमा सिमानाको त्यो ठाउँ जहाँ दुई देशको सहमति बिना त्यस्तो काम गर्न पाइँदैन नेपालले जस्तो कञ्चनपुर जिल्लामा त्यहाँका बासिन्दाले दस गजाभन्दा यतै आफ्नो खेत आफ्नो बारीमा त्यहाँ काँडे तार लगाउनु खोज्दा त्यहाँ आफ्नो पर्खाल लगाउन खोज्दा भारतीय सुरक्षाकर्मी आएर त्यहाँ त्यहाँ मानिसहरूको हत्या गरेको समेत हामीले त्यो कटु अनुभव गरी गरिसकेका छौँ तर हाम्रो दार्चुला जिल्लाको त्यो बङ्गा बगरमा भारतले एकतर्फी किसिमले त्यहाँ डोजर चलाउँदाखेरि पनि नेपाल सरकारले त्यसमा नबोल्नु यो लाजमर्दो कुरा हो सम्मान्य सभामुख महोदय म सम्मान्य सभामुख मार्फत नेपाल सरकारको यसतर्फ गम्भीर रूपमा ध्यान आकर्षण गराउँछु र म माग मा गर्न चाहन्छु सम्पूर्ण नेपाली जनताको तर्फबाट भारत सरकारले जुन एकतर्फी रूपमा त्यहाँ डोजर चलाएर यतापट्टि नेपालको सिमानातर्फ महाकालीलाई चेप्ने र आउने बर्खामा फेरि दार्चुल्ला जिल्लाको सदरमुकाम खलङ्गालाई खतरामा पार्ने जुन काम हुँदैछ नेपाल सरकारको तर्फबाट गृहमन्त्रीजी परराष्ट्र मन्त्रीजीले यो सदनमा आएर नेपाली जनतालाई यसको जवाब दिनुपर्छ जानकारी गराउनुपर्छ के हुँदैछ दार्चुला जिल्ला यस्तो जिल्ला हो सामान्य सभामुख हुँदै हामी त्यो सम्झँदा हाम्रो मातृभूमिमाथि हाम्रो लिपुलेख कालापानी लिम्पियाधुरामा अतिक्रमण गरिएको छ हामीले यो सम्मानित सदनबाट सर्वसम्मत किसिमले जो लोक हाम्रो चलन चल्तीको भाषामा चुच्चे नक्सा बनेर प्रचलित छ हामीले त्यो नक्सा जारी गऱ्यौँ तर त्यसपछि नेपाल सरकारको तर्फबाट कोसँग वार्ता भयो कहाँ वार्ता भयो के कुरा भयो आजसम्म कुनै जानकारी गराइएको छैन र भारतका प्रधानमन्त्रीजीले एउटा सार्वजनिक समारोहमा लिपु लेकसम्म हामी बाटो बनाउनेहरूलाई धन्यवाद दिन्छु भनेर उहाँ बोल्नुभयो बो। तर नेपाल सरकारले कुनै पनि जवाब दिएन यसरी राष्ट्रको भौगोलिक अखण्डता सार्वस सार्वभौम सत्ता र नेपाली जनताको स्वाभिमान र स्वतन्त्रतामाथि आँचाउने कुरामा यदि सरकारले ध्यान नदिने हो भने त्यस्तो सरकार जनविरोधी सरकार ठानिन्छ त्यस्तो सरकारले देशघात हुँदा पनि केही नबोल्ने त्यो अलोकतान्त्रिक सरकार ठहरिन्छ त्यसकारण म दार्चुला जिल्लाको जुन बङ्गा बगर र अघि मैले भनेका विषयमा के भइरहेको छ नेपाली जनतालाई यसको जानकारी आवश्यक आवसे, आवश्यक छ र नेपाल सरकारले तुरुन्तै नेपाली जनताको सार्वभौम अधिकारको प्रयोग गर्ने थलो यो संसदमा आएर त्यसको जवाब दियोस् म यसको लागि सम्मान्य सहमुख महोदयबाट आवश्यक निर्देशन समेत होस् भन्ने कुराको हार्दिक माग गर्न चाहन्छु धन्यवाद